टेक ट्युजडेहरू थाहा छ होइन टेक हामीलाई कलकान्तिपुर किन हेर्ने कि पहिलो चिज होइन बरु त्यसलाई फन बनाउन सकिन्छ नि त फन कसरी बनाउने यसरी होइन भनेर बनाऊ न त होइन एटलिस्ट कन्फिडेन्स त आउँछ नि होइन एक्टिङ नाम छैन नि त तपाईँको भनेर जाइरामा एक्टिङ देख्छ हामीले जाइरामा एक्टिङ देखिसक्यो हामीले है जाइरामा एक्टिङ देखिसक्यो हिरोइन है उहाँ थाहा छ प्रोड्युसर हिरोइन प्रोड्युसर कति टिमहरूलाई कि हामीले एउटा हाम्रो मार्न बोलाएको हाम्रो मार्न बोलाएको हामीले होइन चार पाँचचोटि गरेको थियो त्यस्तो गर्नु हुन्थ्यो तर एकदम रमाइलो मान्छे फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कस्तो कस्तो घामटसँग परिएछ जस्तो लाग्यो सृजललाई सबै बुझ्ने होइन टक्क कन्टेन्ट लिएर सृजललाई अलिक चाँडै नै आउँथ्यो तपाईँहरूभन्दा निलम कति बेला आउँथ्यो निलम दिदी अलिक ढिलो आउँथ्यो क्या होइन के के हो म चाँडै आउँथेँ उहाँ पनि अलिकति एफर्ट चाहिँ दिने मान्छे हो है एफर्ट चाहिँ दिने मान्छे आज टेक ट्युजडे छ टेक ट्युजडे आउँदैन मलाई म अलिक चाँडै आउँछु युजली अब कति तिन साढे तिनमा आउँदा दुई बजी आइदिएर आउने होइन एफर्ट चाहिँ दिने मान्छे हो अब थाहा नभएको चिज अब यस्तो नि त मलाई कुनै चिज तिमीले पढाएर पनि तिमीले मलाई मैले बुझ्दैन भनेपछि त मैले बुझ्दिनँ नि त अब आई डोन्ट ह्याभ अब म सेम किन म सेमफुल किन हुने त त्यसमा हो कि भन्न अब तिमीहरूको तिमीहरू एकदमै ब्रेनी छौ रे तिमीहरू एकदमै स्मार्ट छौ रे भन्दैमा अर्कालाई त्यसरी त हेप्न भएन नि त